साथीहरू आज दुई हजार अठहत्तर साल जेठ महिनाको दुई गतिबाट एनएमबी ब्याङ्कको ऋण पत्रमा लगानी गर्न सकिन्छ आजको यस भिडियोमा डिभेन्चरको बेसिक कन्सेप्ट अनि त्यसपछि यसमा लगानी गर्न कतिको उपयुक्त छ त्यो सम्बन्धी म यहाँहरूलाई जानकारी दिनेछु र यो भिडियोले तपाईँहरूलाई निर्णय लिन सजिलो हुन्छ जस्तो लाग्छ डिभेन्चर फिक्स्ड डिपोजिट अनि स्टक्स मार्केटमा के फरक छ बोन्ड्स भनेको के हो ती सबै जानकारीको लागि चाहिँ डिस्क्रिप्सन बक्समा यो पूर्ण रूपमा जानकारी दिएको अलग भिडियो छ हेर्नुहोला माथि आई बटनमा पनि छ क्लिक गर्नुहोला र आज चाहिँ म यो एनएमबी ब्याङ्कको ऋण पत्रबारे चाहिँ जानकारी दिन चाहन्छु एनएमबी ब्याङ्कले आज जेठ दुई गतेदेखि दस वर्षे अवधिको दुई अर्ब बराबरको ऋणपत्र बिक्री खुल्ला गर्ने भएको छ ब्याङ्कले वार्षिक साढे आठ प्रतिशत ब्याजदर प्रदान गर्ने गरी एनएमबी ऋणपत्र आठ दशमलव पाँच दुई हजार सतासी अठासी नामको ऋणपत्र बिक्री गर्न लागेको हो प्रति किता एक हजार दरको कुल बिस लाख किता मध्ये बाह्र लाख किता व्यक्तिगत तर तवरबाट बिक्री गरिन्छ आठ लाख किता सर्वसाधारणमा बिक्री गरिन्छ पाँच प्रतिशत दरको चालिस हजार किता सामूहिक लगानी कोषका लागि बाँकी सात लाख साठी हजार किता सर्वसाधारणले आवेदन दिन सक्नेछन् न्यूनतम पच्चिस कितादेखि आठ लाख कितासम्म आवेदन दिन सकिन्छ ऋणपत्र खरिदका लागि छिटोमा छिटोमा जेठ पाँच र ढिलोमा जेठ सोह्र गतिसम्म आवेदन दिन सकिनेछ ऋण पत्रलाई इक्रा नेपालले इक्रा एनपी इस्युआ रेटिङ ए माइनस प्रदान गरेको छ यसको अर्थ एकदम पर्याप्त सुरक्षित छ ढुक्कले लगानी गर्दा हुन्छ भन्ने हो अब निर्णय अब तपाईँहरूलाई मैले निर्णय लिनको लागि चाहिँ के सुझाउँछु भन्दा यो सबै सिनारी हेर्नुपर्छ मैले प्राय क्रिकेट म्याचको उदाहरण दिने गर्छु के यो डिभेन्चर अनि स्टक्स मार्केट केमा लगानी गर्ने भन्ने सन्दर्भमा अब तपाईँ अलिकति रिक्स लिन चाहने अलिकति हाई गेन हाई लसमा जान चाहनुहुन्छ भने स्टक्स मार्केटै ठिक छ डिभेन्चर ठिक छैन डिभेन्चरमा तपाईँले दुई हजार सतासी अठासीमा कति रुपियाँ पाउनुहुन्छ त्यो पर्याप्त रूपमा तपाईँले प्राप्त गर्नुहुन्छ तपाईँ डिभेन्चर क्यालकुलेटर यदि युज गरे पनि हुन्छ होइन अनि त्यसपछि यदि तपाईँ एकदम सेफ्टी खेल्ने हो भने जस्तै क्रिकेटमा चाहिँ एक दुई रन एक दुई रन लिएर विकेट बचाउने हो भने डिभेन्चर ठिक छ रिस्क लिन नचाहने क्रिजमा टिकिराख्ने होइन अब म्याचै जित्नु छ एकदम रेकर्डै बनाउनु छ भने त चौका छक्का हान्नुको विकल्प छैन त्यो चौका छक्का भनेको चाहिँ यता स्टक्स हो फेरि है त्यो फेरि चौका छक्कामा के हुन्छ भन्दा आउट हुने चान्सेस पनि त्यत्तिकै हुन्छ क्याच आउट हुन सकिन्छ एक दुई रन एक दुई रनमा पनि थोरै रिक्स त छ तैपनि विकेट बचाउनको लागि चाहिँ एक दुई रन एक दुई रन नै लिने हो होइन यो एङ्गलबाट हेर्ने हो भने अब तपाईँको आवश्यकताअनुसार तपाईँको सोच अनुसार तपाईँको लगानीको मनसायअनुसार निर्णय गर्ने हो तपाईँसँग मानौ न चालिस पचास लाख छ या एक करोड छ होइन मेरो जिन्दगी चलिहाल्छ डिभेन्चरले छ छ महिनामा मैं ब्याज आइहाल्छ त्यही ब्याजले म खान्छु घुम्छु डुल्छु म खासै यो डे टु डे स्टक्स मार्केटमा म लगानी गर्न भ्याउँदिनँ चाहन्न सक्दिनँ बुझ्दिनँ भन्नुहुन्छ भने डिभेन्चर ठिक छ होइन म रिक्स पनि लिन्छु टाइम पनि दिन्छु एकदम स्टक्समै जान्छु भन्यो भने त्यो पैसा स्टक्समा लगाउँदा पनि रिटर्न चाहिँ फेरि स्टक्सबाट राम्रो आउने चान्सेस हुन्छ तपाईँ यो मध्ये कुन सोचको पर्नुभयो त्यो अनुसार निर्णय लिनु होला है त आजको यो जानकारी यति नै तपाईँहरूले यो कसरी भर्ने भन्दा मेरो सेयरमा लगइन गरेर त्यो आइपिओ नै लेख्या हुन्छ अप्लाई फर इस्यु नै गर्ने हो मात्र तपाईँले न्यूनतम पच्चिस हजारको भर्नुपर्छ र मेक्सिमम् आठ लाख अब असी करोडसम्म भर्नुहुन्छ जस्तो लाग्यो होइन अनि यसको यो सेभनमा गएर यसको प्रोस्पेक्टस डाउनलोड गरेर राम्रोसँग अध्ययन गर्नुहोला तपाईँहरूलाई म यो प्रोस्पेक्टस डाउनलोड गर्ने तरिका पनि सिकाउँछु यो सेबोन डट जिओभी डट एनपीमा जाने पहिला त्यो चाहिँ हाम्रो विवरण पत्र जुन आइपिओ खोल्दा पनि प्रोस्पेक्टस आउँछ यो डिभेन्चर खो खोल्दा पनि प्रोस्पेक्टस त्यसै गरी आउँछ सबै कम्पनीको डिटेल इन्फर्मेसनहरू हामीले प्राप्त गर्न सक्छौँ अब यसमा चाहिँ यो प्रोस्पेक्टस भनेको हुन्छ यो एनएमए डिभेन्चर आठ दशमलव पाँच शून्य सतासी अठासी यसमा क्लिक गर्नुभयो भने तपाईँले यो डिभेन्जरको नोटिस प्राप्त गर्नुहुन्छ समरी मैले स्लाइडबाट भनिहालेँ विस्तृत विवरण चाहिँ यसमा हुन्छ है त